इतना हे पारी पोटे हे माया घर छायो शोला को तिमी जंती ब्यौली के ब्यौला को बिहे माई माता जंती हैन बेउली को दाई माता इजै देखी हे माया बिहे माई माता जंती हैन बेउली को दाई माता सेतो सेतो हे माया कमेरो माटो जल्को हाल सजाई कमेरो माटो हे पुर्मा पटे माया फरके को झल राखा म बेउला को बहिनी हु ख्या हे आकी रही छेउ हेमिना चटकै सारीलाई दाउ पर्ने भयो बोके दारीलाई दिनमा वास्तवमै दाजु र बहिनीको सम्बन्ध आज झल्केको छ किनकि अलिकति बहिनीलाई पराई घरमा पठाउनु पर्ने दिन अलिकति खल्लो त लाग्दो रहेछ नै होइन त्यही भएर चाहिँ अलिकति जति हामी सँगै सहयात्रा गरेर हिँड्थ्यौँ त्यति खुसी चाहिँ आजको दिनमा चाहिँ अलिक छैन अलिकति मनमा अलिकति दुःख खिन्नता कति गाइयो भन्ने पनि अलिकति अब अहिले त्यो उसमा स्मृतिमा छैन एउटा असल मित्र एउटा मित्र आज वैवाहिक जीवनमा बाँधिँदा अत्यन्तै खुसी नै छु र दुई मुटुको मिलन पनि हो अब यो यहाँदेखि अब नयाँ जीवनले चाहिँ एउटा मार्ग पाउँछ आजदेखि उहाँको जीवनमा चाहिँ खुसियाली छाओस् र गीत सङ्गीत क्षेत्र दाइले भने जस्तै जहाँनिर गएर पनि हामी चाहिँ के अरे संस्कृति भनेको मनमा र दिमागमा हुन्छ हामीभित्र यदि चाहना छ भने हामी जहाँबाट पनि हामी गर्न सक्छौँ हामी फैलाउन सक्छौँ र आशा छ कल्पनाले चाहिँ यदि यहाँ नबसेर उहाँ बसिसकेको खण्डमा पनि यो गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिनुहुनेछ आकी रही छेउ हेमिना चटकै सारीलाई दाउ पर्ने भयो बोके दारीलाई नाच्नु पनि पर्यो क्या यहाँ दाइहरू सबै खोइ नाच्ने पारी पोटे हे माया घर छायो स्याउलाको तिमी जन्ती ब्याउली के ब्याउलाको जन्ती हैन बेउलीको दाई माता हिजै देखि हे माया बिहे माई माता जन्ती हैन बेउलीको दाई माता सेतो सेतो हे माया कमेरो माटो जल्को आउँछ जान्छु कमेरो माटो ए जल्को आउँछ हे माया हे पुर्मा पटे माया फरके को झल राख म बेउला को बहिनी हु ख्या साइनो पर्यो हे माया सोल्टारा सोल्टिनी हो कि होइन मन यता कुर्टिनी साइनो पर्यो हे माया सोल्टारा सोल्टिनी हो कि होइन मन यता कुर्टिनी सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै न यो बाटो ए झल्को आउँछ हे माया नै न यो बाटो हे बेउलीको भाइ हे माया
को साल त बेगर्नि पायो छ ब्यौलीको भाइ हे माया मनमार कालो छ अर्को साल त बेगर्नि पालो छ सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहीं ना यो बाटो सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहीं ना यो बाटो ए झल्को आउँछ हे माया नहीं ना यो बाटो हे जोगिनु है हे माया कडा छ दाई भने यो साल बिहे गर भन्थे नाइ भने ए जोगिनु छ हे माया कडा छ दाई भने यो साल बिहे गर भन्थे नाइ भने सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै नयो बाटो सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै नयो बाटो पीडा हुन्छ हे माया नै नयो बाटो हे एउटै हेर्छु हे माया दशाना छानिन सलमान खान आको थियो रेखा थापा हे माया पछ्याउँथि नै भने के गर्छौ त म पछि लाई भने रेखा थापा हे माया पछ्याउँथि नै भने के गर्छौ त म पछि लाई भने ए सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै नयो बाटो ए झल्को आउँछ हे माया नै नयो बाटो को भाइ मन पर्यो तिम्रो कपाल सोल्टिनी के साह्रो घुम्रेको बना हो कि हो यस्तै उम्रेको तिम्रो कपाल हे माया के साह्रो घुम्रेको बना हो कि यस्तै उम्रेको सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै नयो बाटो सेतो आउँछ हे माया नै नयो बाटो झल्को आउँछ हे माया नै नयो हे न बोला न सोल्ठा ज्यो सोल्टी लाई पिरेर बना कि हुम दस हजार तिरेर न बोला न हिर्दा ज्यो सोल्टी लाई पिरेर बना कि हुम दस हजार तिरेर सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहि न यो बाटो है झल्को आउँछ हे माया नहि न यो हे फूल फूले झै हे माया गुलाबको बोटमानी लाली लाई छेउ मै खानी ओठमानी फूल फूले झै हे माया गुलाबको बोटमानी लाली लाई छेउ मै खानी ओठमानी सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै नयो बाटो ए झल्को आउँछ हे माया कमेरो माटो झल्को आउँछ हे नयो बाटो हे कस्ती छु म हे माया थाहा छैन कहाँ छु म त्यो गालामा दाम राखिन्छु कस्ती छु म हे माया थाहा छैन कान्छु म त्यो गालामा दाम राखे जान्छु म सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहीं
न मन हे माया साची कैला होरा ओठमा हो के गालामा का होरा मोई खाना मन हे माया साची कैला होरा ओठमा हो के गालामा का होरा सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै न यो बाटो ओई पीडा हुन्छ हे माया नै न यो बाटो हे पत्रकारले हे माया जिसका ए बेसरी यति आवेग न आउ न त्यसरी पत्रकारले हे पत्रकारले हे माया जिसका ए बेसरी यति छिटै आवेग मा न आउ न त्यसरी सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहि न यो बाटो अब के सोध्नु है त ल होइन होइन सोध्ने हो नि त अब ओहो यहीँ आयो ल त अब बोल्ने हो है अलिकति यसो गर उता बसौँ त ल एउटै एउटै लाइन बसौँ त अब चाहिँ उता उता के तपाईँ उता अघि पो दोरी भएर हो त ल अब सबैले खिच्न सजिलो हुन्छ ल ल यतै हेर ए अँ बिचार खान्छ भन्ने ल है ल है ल है थ्री टू वान गो प्रदीप सर अब तपाईँले आफ्नो बहिनी बनाउनु भएको कल्पनालाई आज बिदाई गर्दै हुनुहुन्छ अर्थात् उनी वैवाहिक जीवनमा बाँधिँदै हुनु छिन् होइन के भन्नुहुन्छ यो सम्पूर्ण मिडियामा जति पनि मिडियाहरू आउनु भएको छ यहाँहरू सम्पूर्णलाई एकपुष्ट नमस्कार सर्वप्रथम त होइन र अर्को कुरा विशेष गरी कल्पना बहिनीलाई सुखद दाम्पत्य जीवनको अग्रिम शुभकामना पनि छ हिजोको दिनमा जति एउटा साङ्गीतिक जोडी बनेर हिँडे पनि आजको दिनमा वास्तवमै दाजु र बहिनीको सम्बन्ध आज झल्किएको छ किनकि अलिकति बहिनीलाई पराई घरमा पठाउनु पर्ने दिन अलिकति खल्लो त लाग्दो रहेछ नै होइन त्यही भएर चाहिँ अलिकति जति हामी सँगै सहयात्रा गरेर हिँड्थ्यौँ त्यति खुसी चाहिँ आजको दिनमा चाहिँ अलि छैन अलिकति मनमा अलिकति दुःख खिन्नता होइन रोएर दुःख देखाउनु नै ठुलो कुरा त होइन होइन बहिनी जाने बेला त रुन्छ बाहिरी आँखा रोएको सबैले देख्छन् तर भित्री मनको आँखा सायद रसाइरहेको होला होइन ओके जस्तो अब जे भयो नि वैवाहिक जीवन भनेको चाहिँ यो हामीले के मान्छौँ भने हरेक व्यक्ति विवाह गरेर पराई घरमा जानै पर्छ भन्ने सिस्टम पनि छ होइन त्यो सिस्टम अनुसार यो परम्परा अनुसार नै कल्पनाको विवाह अगाडि बढ्दैछ तर अलिकति दुःखको कुरा उनी चाहिँ नेपालमा भन्दा बाहिर अलि बढी बस्छन् कि भन्ने चिन्ता भयो तर हो हजुरले भन्नुभएकै कुरालाई मैले समर्थन जनाउँदैछु जस्तै छोरी मान्छे पराई घर जानुपर्छ भने जस्तो कल्पनाले चाहिँ पराईलाई चाहिँ माइती घर ल्याएको जस्तो आभासी भाषा हो कि होइन भन्नुहोस् त अब उता अमेरिकामा बस्ने ज्वाइँ साहबलाई नेपालमै झिकाएर होइन पुरा यत्रो धुमधडाकले बिहे गर्न पाउनु भनेको त एउटा ठुलो भाग्य पनि हो होइन एउटा ठुलो महानता पनि हो ओके म मिनाजीलाई पनि यही प्रश्न सोध्छु तपाईँको एकदम नजिकको साथी कल्पनाको आज विवाहमा तपाईँ पनि सरीको हुनुहुन्छ होइन एक हिसाबले दोहोरी क्षेत्रका एकदम प्रख्यात कलाकारहरू यहाँ हुनुहुन्छ त्यसमध्येमा तपाईँ पनि कस्तो भयो आजको समग्रमा सर्वप्रथम त सबै पत्रकार साथीहरूलाई धन्यवाद यस्तै हो अब साथीको बिहे साथी भन्दा पनि कल्पना मैले एकदमै मान्ने बहिनी हो मैले बनाएको बहिनी हो उसको बिहामा अब अलिअलि दुःख अलिअलि खुसी लागिरहेछ जस्तो अब हामीले चाहिँ एक खालको अब चिन्ता त व्यक्त गर्नुपर्ने कहाँ भयो भने यति राम्रो दोहोरी गाउने कार क्षेत्रको कलाकार अब बाहिर जाने भयो भने एउटा एक खालको चिन्ता चाहिँ भएको हो हजुर त्यो त सबैलाई भइराखेको छ होइन अब दुःखको कुरा त्यही हो अब उनी यसरी हराउँछिन् कि अब यसरी विदेश गइसकेपछि उनी फर्किन्नन् कि भन्ने थोरै छ दुःख लागिरहेछ तर त्यस्तो होइन कल्पना यहीँ बस्छिन् यहीँनिर दोहोरीलाई उत्तिकै माया गर्छिन् जहाँ भए पनि कल्पनाले दोहोरीलाई माया गर्छिन् कल्पनालाई चाहिँ विवाहको धेरै धेरै शुभकामना मेरो बहिनीलाई अब कल्पना गीत नै निकाल्ने आदरणीय दाई राजेन्द्र भण्डारी दाई यहीँ हुनुहुन्छ मापसेको गायक दाई अब तपाईँले कल्पनालाई गीत पनि गरिदिनु भयो हिट पनि गरिदिनु भयो होइन अब बिदाई पनि गर्दै हुनुहुन्छ आज सम्पूर्णमा नमस्कार हिट गरिदिनु भयो भन्ने कुरा त मैले हिट गराएको होइन कसैले नि यो मैले गरिदिएको मैले गर्दा हिट बनाएको भन्नु दियो अलिक मूर्खता हो आफ्नो कला नभइकन कोही पनि हिट हुन्न
र पछि हामी त एउटा गाउँ ठाउँको त्यमाथि एउटा बाडीले खेदेको ठाउँ पनि पर्यो अनि पहिले देखि एउटा गीत गर्ने दाजुभाइ भन्ने कुरा भा थियो संयोग बस चलेपछि भयो त होइन त्यो भन्दा पहिले कुरा भइरा थियो गीत गाउन चाहिँ त्यो गीत मार्केटमा आउन चाहिँ पछि हुक्का चिलमा आएपछि म पछि आएको तर त्यो त्यो के रे ऊ चलेपछि भन्ने कुरा होइन कि पहिलेदेखि योजना त्यो गर्दै गर्दा ढिला भएको अब आज बिदाई गर्दै गर्दाखेरि एक खालको अब तपाईँको गाउँले तपाईँको टोल होइन आज सुनसान होला कि जस्तो चिन्ता चाहिँ भएको छैन यस्तो सपनाको अर्को संसार भनेको हामी नेपालीको लागि अमेरिका हो एक हिसाबले त्यताबाट खुसी पनि हुनुपर्छ होइन कल्पनाको दुःख के हो हामी सबैलाई राम्ररी थाहा छ हिजोको दिनदेखि धेरै दुःख गर्दा धेरै दुःख जति मनमा पीडा भयो उसले हाँसेर गीत गाएर सबैको मन जितेको छ मान्छे कमाएको छ होइन अब एक हिसाबले अब सुखका दिन आएका हुन् कि होइन गीत गाउँचेल हाँस्दैमा मान्छे सुखी हुने होइन उसको घर परिवारमा कति तनाव छ मम्मी कति मम्मीलाई कति बिसन्चो हुनुहुन्छ बुवा कति बिसन्चो हुनुहुन्छ भने यी सबै भइकन त्यो पाटोबाट त एकदमै खुसी किनकि अब भनौँ न हाम्रो चेलीले अलिकति अब भनौँ न अलिकति राम्रो ठाउँमा पुगे होइन राम्रो ठाउँमा पुगे अब उसलाई पनि अलिकति छैन भन्ने नहुने हो कि पीडा कम हुने हो कि भन्ने हो तर अर्को कुरो चाहिँ जस्तै अब यत्रो विधि उसले कमाएको मान्छे उसले कमाएका दर्शकहरू चाहिँ ठ्याक्कै छोडेर ठ्याक्कै माया मान भएन उता बसे पनि अहिले हाम्रो प्रदीप सरले भन्नुभएको थियो उताको जहाँ यता ल्याउनु भन्न जस्तै उता बसे पनि नेपाली गीत सङ्गीत र यति यति धेरै दुःख गरेर कमाएका दुःखमा कमाएका आफन्तहरू चाहिँ उसले जोगाइराख्नुपर्छ अब यता काभ्रे जिल्लाले प्रतिनिधित्व गरेको सञ्चार क्षेत्रमै अग्रणी भूमिका खेल्नुहुने लोकप्रिय सञ्चारकर्मी चन्द्रमन दाई र अलिफ खान सँगै हुनुहुन्छ चन्द्रमन दाईबाट सुरु गर्छु अब तपाईँले बहिनी मानेको हामीले बहिनी मानेको कल्पनालाई अब हामीले केही महिना यहीँ नेपालमा देख्छौँ त्यसपछि देख्न पाउँदैनौँ अब आज पनि अरूलाई बिदा गर्दैछौँ होइन र यो अवस्थामा भनौँ न तपाईँले त बहिनीलाई टिका लगाएर खुट्टा ढोगेर आइसक्नुभयो मतलब एउटा विधिगत रूपमा होइन कसरी सम्झिनुहुन्छ र अब के भन्नुहुन्छ अब सबैभन्दा पहिला त कल्पनालाई सुख दाम्पत्य जीवनको शुभकामना छ त्यही अब सबभन्दा ठुलो कुरो जन्मिसकेपछि हुर्कदै बढ्दै होइन आफूले कर्महरू गर्दै गर्दै अगाडि बढ्दै गर्दा यो एउटा हामी सबैको एउटा प्राकृतिक कुरा अस्ति हो विवाह भन्ने कुरा होइन यो विवाहमा परिणत हुन्छ र उनले एउटा अब एउटा कर्म पाएकी छन् होइन नेपाली लोकदोहोरीलाई एउटा पछिल्लो समय युवा पुस्तामा लोकप्रिय बनाउन कल्पनाको महत्त्वपूर्ण भूमिका छ र हामी संसारकर्मीहरूले पनि त्यो हिसाबमा लिएका छौँ र हामीले पनि कार्यक्षेत्रबाट कोही थिएन कलाकार अवश्य पनि कमल अब कार्यक्षेत्रबाट प्रतिनिधित्व गर्ने पछिल्लो समय त्यति धेरै थिएनन् तर त्यो थोरै भइरहँदाखेरि एउटा चाहिँ देशैभरि विश्वभरि चिनाउनको लागि लोकदोहोरी गीतलाई र अझ भन्नुपर्दा कार्यक्षेत्रलाई चिनाउनको लागि चाहिँ कल्पनाले महत्त्वपूर्ण भूमिका खेलेकी छन् अब विवाह गरिसकेपछि चाहिँ अब धेरैलाई एउटा कस्तो खालको खुल्दुली हुन्छ भने हामीले अरू अरूको पनि हेर्न सक्छौँ होइन विवाह भइसकेपछि चाहिँ यो क्षेत्र छोड्ने हो कि अथवा टाढिने हो कि भन्ने कुराहरू आउँछ अब कल्पनाको हकमा चाहिँ त्यो नहोस् भन्ने त हामी चाहन्छौँ होइन उनले जसरी हिजोको दिनदेखि आजसम्म निरन्तर गीत नै गाएर आम श्रोता दर्शकहरूलाई त्यो एउटा मनोरञ्जन दिएकी छन् भोलिको दिनहरूमा अब गीत सङ्गीतका माध्यमबाट समाज रूपान्तरणको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने चाहिँ हाम्रो चाहना छ त्यही हो अब भोलिको दिनमा कमलले भने जस्तै फेरि कल्पना विदेशी नै हो कि किनभने अमेरिकामा रहनुभएको ज्वाइँ साहबसँग विवाह गरिसकेपछि अब कल्पना फेरि अमेरिका भाषी नै हो कि होइन त्यो एउटा स्वाभाविक रूपमा छ तैपनि जहाँ रहेर पनि भएर पनि कलाकारले आज अमेरिकामा गएर पनि गीत सङ्गीतहरू निकालिरहनु भएको छ गाइरहनु भएको छ भने जसरी नेपालमा उनले एउटा चर्चा परिचर्चा बटुलो सफल छिन् भने भोलि अमेरिका गइसकेपछि पनि त्यो चर्चा परिचर्चालाई अझ माथि उठाउन र लोकदोहोरी क्षेत्रको विकासको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छिन् भन्ने हामीले विश्वास लिएका छौँ र त्यही हो अब हामी संसारकर्मीहरूको तर्फबाट कल्पना र जयसा पुण्यजीलाई एकदम सुख दाम्पत्य जीवनको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ अलिपजी अब तपाईँको के छ तपाईँसँग त धेरै दोहोरी गाएर एकदम तपाईँसँगैका दोहोरीहरू पपुलर पनि छन् सम्भवतः इन्द्रेणीमा त तपाईँ र कल्पनाकै पहिलो दोहोरी थियो होइन कल्पना म अब धेरै गाइमा अब त्यो कति गाइयो भन्ने पनि अलिकति अब अहिले त्यो उसमा स्मृतिमा छैन एउटा असल मित्र हो एउटा मित्र अब आज वैवाहिक जीवनमा बाँधिँदा
अत्यन्तै खुसी नै छु र दुई मुटुको मिलन पनि हो अब यो यहाँदेखि अब नयाँ जीवनले चाहिँ एउटा मार्ग पाउँछ आजदेखि उहाँको जीवनमा चाहिँ खुसियाली छाओस् र गीत सङ्गीत क्षेत्र दाइले भने जस्तै जहाँनिर गएर पनि हामी चाहिँ के अरे संस्कृति भनेको मनमा र दिमागमा हुन्छ हाम्रो यदि चाहना छ भने हामी जहाँबाट पनि हामी गर्न सक्छौँ हामी फैलाउन सक्छौँ र आशा छ कल्पनाले चाहिँ यदि यहाँ नबसेर उहाँ बसिसकेको खण्डमा पनि यो गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिनुहुनेछ शुभकामना दिन चाहन्छु थ्याङ्क यू तपाईँको पनि शुभकामना तपाईँको एकदम नजिकको साथी कल्पनालाई शुभकामना दिनुभयो सर्वप्रथम यहाँहरू सबैजनालाई नमस्कार कल्पना बहिनीलाई मैले इन्द्रिणीबाटै चिनेको हो होइन उहाँ एकदम राम्रो गायिका हुनुहुन्छ असाध्यै मनपर्छ उहाँको दोरी मलाई र उहाँलाई आज वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु यस्तै गरी बिहे गरेर गइसकेपछि निरन्तर लोकदोरीलाई उहाँले यसै गरी नै पहिला जस्तो थियो त्यस्तै गरी माया गरिरहनु हुन्छ भन्ने आशा छ हामीलाई पनि होइन भन्न चाहन्छु थ्याङ्क यू सो मच